पछिल्लो पटक हैजा पुष्टि भएका काठमाडौँ उपत्यकाका विभिन्न स्थान उच्च निगरानीमा, पानीको प्रयोग र सरसफाइमा ध्यान दिन विज्ञहरूको सुझाव। कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र आयात प्रतिस्थापन गर्ने सरकारको लक्ष्य। उत्पादन र उत्पादकत्व वृद्धिको अवस्था हेर्दा सरकारी लक्ष्य चुनौतीपूर्ण। अमेरिकाको एसपीपी अघि नबढाउने निर्णय सरकारले गरे पनि प्रमुख दलका नेताहरूको आरोप प्रत्यारोप अझै रोकिएन। एमाले जनतामा भ्रम फैलाएको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। कार्यक्रमका सबै विवरण सार्वजनिक गर्न एमालेको माग। श्रीलङ्काको अर्थतन्त्र टाट पल्टने अवस्थामा पुगेको प्रधानमन्त्री विक्रमासिंहेको भनाई। खाद्यान्न र इन्धन लगायत आधारभूत आवश्यकता समेत पूरा गर्न नसकिएको स्वीकार। र फुटबलको विश्व वरियतामा नेपाल 8 स्थान तल खस्कियो, ब्राजिल शीर्ष स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। पछिल्लो पटक हैजा पुष्टि भएका काठमाडौँ उपत्यकाका विभिन्न स्थानलाई उच्च निगरानीमा राखी सो क्षेत्रमा नमुना संकलन भइरहेको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँमा हैजा फैलने क्रम बढ्दै गएको भन्दै जनस्वास्थ्य कार्यालयले ती स्थानमा नमुना संकलनलाई तीव्र बनाएको हो। काठमाडौँको बागबजार, भोटेपहाल र ललितपुरको सानेपा क्षेत्रमा हैजाका बिरामी फेला परेका छन्। ती क्षेत्रमा उच्च सावधानी अपनाउन भनिएको जनस्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। वर्षाको समयमा पानीको स्रोत प्रदूषित हुन सक्ने भएकाले पानी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउन र सरसफाइमा सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले हैजा फैलने बाटो रोक्न सावधानी अपनाउनु पर्ने बताउनुभयो। जोखिम त छ। अब यसमा हामीले केही गरी आगामी दिनहरूमा जुन सर्ने जुन तरिकाहरू छ त्यसमा हामीले ध्यान दिएन, त्यसलाई रोक्ने कोसिस गरेन, धेरै मान्छे चाहिँ संक्रमित हुन सक्ने सम्भावना तर अझ पनि हामी व्यवस्था गर्दै गयो पक्कै पनि यसले धेरैलाई चाहिँ संक्रमित नपार्ला भन्न चाहिँ सकिँदैन। जनस्वास्थ्य कार्यालयले उपत्यकाका ट्याङ्कर व्यवसायी तथा जाडको पानी वितरण गर्ने व्यवसायीलाई पानी शुद्धिकरण गरेर व्यक्ति वितरण गर्न आग्रह गरिसकेको छ। हैजाका 3 जना बिरामीको टेकु स्थित अस्पतालमा उपचार भइरहेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र आयात प्रतिस्थापन गर्ने लक्ष्य आगामी आर्थिक वर्षको बजेटले लिएको छ। बजेट मार्फत मुलुकको प्रमुख बाली धान, मकै, गहुँ, तरकारी र फलफूलको आयात न्यूनतम 30% घटाउने र सोही परिमाणमा उत्पादन बढाउने महत्वाकांक्षी घोषणा गरिएको छ। बितेका वर्षहरूको कृषि उत्पादन र उत्पादकत्व वृद्धिको अवस्था हेर्दा अहिलेकै अवस्थामा सरकारी लक्ष्य भेट्न कठिन र चुनौतीपूर्ण रहेको विज्ञहरूले बताएका छन्। सरकारले झण्डै 1/3 उत्पादन बढाउने घोषणा गरिरहँदा विगतका वर्षमा जस्तै धान रोपाईको सिजनमा रासायनिक मलको हाहाकार देखिएको छ। मलको अभावसँगै उन्नत जातको बिउ बिजनको कमी, खेतीयोग्य जमिनमा बढ्दो प्लटिङ, परम्परागत कृषि प्रणाली लगायतका मुख्य कारण एकै वर्षमा ठूलो परिमाणमा उत्पादकत्व वृद्धि गर्न कठिन देखिएको विज्ञहरू बताउँछन्। यससँगै तीनै तहबीच समन्वय अभाव र स्रोत साधन बाँडफाँड जस्ता नीतिगत समस्या नहटेसम्म लक्ष्य पूरा गर्न कठिन देखिएको पूर्व कृषि सचिव कृष्ण आचार्य बताउँछन्। अहिलेको हाम्रो अब संगठनको हैन कार्य क्षमता यो 3 वर्गको बीचको कृषिका कामहरूलाई गर्ने जिम्मेवारी, स्रोत साधनको बाँडफाँड, त्यसपछि जनशक्तिको व्यवस्थापन र इनपुटको रूपमा चाहिने मल लगायतका विषयहरू हेर्दाखेरि त खै यसमा आमूल परिवर्तन नगरी त हुन्छ जस्तो लाग्दैन। पहिला किसानहरूलाई चाहिने इनपुट भन्छ नि, उनीहरूलाई दिने लगानीको चिजहरू के जस्तो अब कृषिको मलको कुरा भयो, बिउको कुरा भयो, सिँचाइको कुराहरू भयो, उनीहरूको अहिले नयाँ नयाँ भेराइटीहरू, बिउ बिजनका ज्ञानका कुराहरू भए त्यो चाहिँ दिनुपर्यो पहिला। सरकारले यो वर्ष 51,30,000 मेट्रिक टनमा सीमित धानको उत्पादन आगामी वर्ष 30% बढाउने लक्ष्य राखेको छ। सरकारले लिएको लक्ष्य भेट्टाउन आगामी वर्ष 15 लाख मेट्रिक टनले उत्पादन वृद्धि गर्नुपर्ने देखिन्छ, जुन असम्भव जस्तै मानिएको छ। इतिहासमै सबैभन्दा धेरै आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको थियो। तर चालू आर्थिक वर्षमा बेमौसमी वर्षाका कारण उत्पादनमा 8.74% ह्रास आएको छ। बजेटले मकै, गहुँको उत्पादन पनि 30% बढाउने भनेको छ। यी बालीहरूको उत्पादन पनि पछिल्ला वर्षहरूमा उल्लेख्य बन्न सकेको छैन। राष्ट्रिय बाली तथा आनुवंशिक अनुसन्धान केन्द्रका प्रमुख भानुभक्त पोखरेल धान, मकै बालीका लागि मौसमले पूर्ण साथ दिए पनि समयमै रासायनिक मलको उपलब्ध नहुनु प्रमुख समस्या रहेको ठान्छन्। यद्यपि आगामी वर्षहरूमा उत्पादन बढ्नेमा भने उनी आशावादी
आशावादी देखिन्छन्। अहिले चाहिँ जस्तो हामीलाई एकदम मौसमले चाहिँ साथ दिएको थियो है, जस्तो मलमा चाहिँ एकदमै अभाव देखिएको छ। अब एउटा त हामीसँग बिउको चाहिँ के छ स्थिति भन्ने पनि अलिकति सोच्नुपर्ने हुन्छ। हामी अनि अब मकैको पनि त आखिर हाम्रो पहाडी भेगमा त यो आगाछे खेतीकै भरमा गर्ने हो, यो पनि ठिक छ होइन। त्यस्तै अर्को चाहिँ तराईमा हिउँदे मकै लगाइन्छ, तराईमा त सिँचाइको पनि सुविधा हुन्छ, सबै हुन्छ। र हिउँदे मकै लगाउने बेलासम्म कार्तिक मङ्सिरसम्म त मल पनि अवश्य आउला होइन। त्यही भएर धानलाई, मकैलाई, गहुँलाई सबैलाई राम्रै हुनुपर्छ। अहिले सरकारले कृषिमा आत्मनिर्भरताको राष्ट्रिय अभियान सञ्चालन गर्ने बताइरहँदा चालू आर्थिक वर्षको 11 महिनामा 70 अर्ब 12 करोड़ 62 लाख रुपियाँ बराबरको खाद्यान्न आयात भएको भन्सार विभागको तथ्याङ्क छ। यस्तै सो अवधिमा 34 अर्ब 15 करोड़ रुपियाँको तरकारी र 22 अर्ब 77 करोड़ रुपियाँको फलफूल भित्रिएको छ। यस्तो अवस्थामा 30% आयात घटाउन कसरी सकिन्छ भन्ने प्रश्नमा कृषि विज्ञ योगेन्द्र कुमार कार्की भन्छन्, उत्पादन वृद्धि गर्न एउटा प्रोडक्टिभिटी बढाउनु पर्यो। पर युनिट हामीले चाहिँ धानमा 3.81 मेट्रिक टन प्राप्त गरिरहेको छौँ अहिले भने कति बनाउन सकिन्छ त प्रोडक्टिभिटी बनाउनु पर्यो। मैले एक्जाम्पलको लागि एउटा धानको कुरा गरिरहेको छु। त्यसै गरी चाहिँ तरकारी हुन सक्छ, गहुँ हुनेछ, मकै हुनेछ, अरू बालीहरू हुनेछ। अर्को चाहिँ हाम्रो तरकारीहरूमा चाहिँ हाइटेक टेक्नोलोजिजहरू हामी 20 देखि 25 मेट्रिक टन पर हेक्टेयर पनि हामी टनलहरूमा अहिले हार्भेस्ट गर्न सकिरहेको छैन ग्रिन हाउसेसहरू। अर्को कुरा चाहिँ हामीसँग अहिले पनि करिबन 7 लाख हेक्टेयरको हाराहारीमा चाहिँ बाँझो जग्गाहरू छ। त्यसलाई अब स्थानीय बाँझो जग्गालाई उपयोग गर्ने भन्ने कुरा नीतिहरूमा आएको छ। अब यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रोल चाहिँ स्थानीय तहले प्ले गर्नु पर्यो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा पनि धान, मकै लगायतका बालीको उत्पादकत्व वृद्धि गर्ने लक्ष्य एकै वर्षमा भेट्न कठिन देख्छन्। तर आगामी 3 वर्षभित्र उत्पादकत्व वृद्धि गर्ने गरी कार्ययोजना बनाइरहेको उनी बताउँछन्। मन्त्रालयले धानको उत्पादकत्व वृद्धि गर्न चैते धानको खेती विस्तार गर्ने, उन्नत जातको बिउको प्रयोग गर्ने लगायतका रणनीति तयार पारेको शर्माले बताए। सम्पूर्ण रूपमा नसकिला होइन, हामीले चाहिँ तयारी गरेका छौँ, हामीले कार्ययोजना बनाएर सुरुवात पनि गरेका छौँ र खास गरी यसमा धानको स्ट्राटेजिक हिसाबले हामीले मुभ गरेका छौँ। चैती धानको एरिया अहिलेको 1,20,000 हेक्टरबाट बढाएर अतिरिक्त 2.5 लाखदेखि 3 लाख हेक्टर बनाउन सक्यौँ भने तेस्रो वर्षमा चाहिँ हामी सफिसियन्ट हुन चाहिँ सक्छौँ। अहिले चाहिँ भइरहेको इम्पोर्ट मध्ये 30% घटाउने हो टोटल। त्यस 3 वर्षमा चाहिँ कम्प्लिट गर्न सक्छौँ गर्नलाई। एकैचोटि मकैमा अलिकति केही समय लाग्छ। किनभने एउटा के भने सरकारले, राज्यले एउटा सिँचाइ आयोजनाहरूलाई चाहिँ समयमा कम्प्लिट गर्नुपर्छ र स्थानीय तहमा पर्याप्त म्यान पावर दिन सक्यौँ भने र हामी कम्युनिकेसन गर्न सक्यौँ भने यो अभियानलाई चाहिँ सम्पन्न गर्न सकिन्छ। दक्ष जनशक्तिको अभावमा गत वर्ष कृषिमा स्थानीय तहमा विनियोजन गरेको बजेट खर्च र कार्यक्रम सञ्चालन गर्न समस्या भएको कृषि मन्त्रालयको भनाइ छ। राष्ट्रिय योजना आयोगको 15औं योजना अनुसार अहिले कुल खेतीयोग्य जमिनको 33% मात्र 12 महिना नै सिंचाई सुविधा पुगेको छ। त्यसैले सिंचाईसँग सम्बन्धित आयोजनाहरू सम्पन्न गर्न किसानलाई रासायनिक मलको सुनिश्चितता, उन्नत बिउको प्रयोग लगायतमा जोड़ दिन सरकारको विशेष ध्यान जान आवश्यक छ। अन्यथा कृषिमा रूपान्तरणको परिकल्पना पनि नारामै सीमित हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। चर्को विवाद र आलोचनापछि अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय सरकारले गरे पनि सो कार्यक्रमलाई लिएर प्रमुख दलका नेताहरूले आरोप प्रत्यारोपलाई निरन्तरता दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष विश्वबहादुर दाहालले एसपीपी बारे एमाले नेतृत्वले जनतामा भ्रम फैलाएको आरोप लगाउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा बोल्दै दाहालले एमाले एसपीपी सम्झौता आफ्नो सरकारको पालामा स्वीकार गरेर पनि अहिले झुटो प्रचार गरिरहेको बताउनु भएको हो। अमेरिकालाई तत्कालीन सेनापतिले पठाएको पत्रको बेहोराबाट एमाले नेतृत्वको सरकारले एसपीपीका लागि स्वीकृति दिएको प्रश्न भएको दाहालले उल्लेख गर्नुभयो। प्रधान सेनापतिले लेखेको चिठीमा तपाईहरुले याद गर्नुभयो होला, दुईटा कुरा महत्त्वपूर्ण छन् यो सन्दर्भको। एउटा कुरा के छ भने नेपाल सरकारको अनुमतिले मैले यो चिठी लेखेको छु भनेर सुरुमा भनेको छ। सुरुको प्यारामा नेपाल सरकारको अनुमति भने के हो भन्दा त सरकारको निर्देशनमा लेखेको भनेको। दोस्रो तल फेरि के लेखेको छ, तल गएर बोधार्थ रक्षा मन्त्रालय गृह मन्त्रालयलाई बोधार्थ भनेर त्यो चिठीको बोधार्थ पनि दिएपछि अब रक्षा मन्त्रीले मलाई थाहा थिएन भन्ने कुरा, नेपाली जनतालाई उल्लु र सिल्ली ठान्ने, नेपाली जनता बेकुफ छन् भन्ने ठान्ने बेइमानी बाहेक केही हुन्छ त? यसैबीच प्रतिपक्षी दल एमाले एसपीपी बारे सबै विवरण सार्वजनिक गर्न माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद बिन्दा पाण्डेले एसपीपीको विषयमा सुरुदेखिका विवरण सार्वजनिक गर्न माग गर्नुभयो।
संसददेखि नागरिक तहसम्म गम्भीर चासोको विषय बनेको एसपीपीको बारेमा सुरुवाती बिन्दुदेखि त्यसमा संलग्न नहुने निर्णयमा पुग्दासम्म भएका सबै पत्राचार र गतिविधिहरूको पूर्ण विवरण नेपाली नागरिकले जान्न पाउनु पर्दछ। त्यसैले संविधानले सुनिश्चित गरेको सूचनाको हकको समेत प्रत्याभूति गर्दै यसको पूर्ण जानकारीको दस्तावेज आम नागरिक समेतको पहुँचमा हुने गरी अवधि नै तोकेर सार्वभौम संसदमा पेश गर्न सरकारलाई निर्देशन गरियोस् भन्ने माग गर्न चाहन्छु। एसपीपीका लागि एमाले नेतृत्वको सरकारको पालामा स्वीकृति दिएको भन्दै आलोचना भइरहेका बेला सो पार्टीले कार्यक्रमका सबै विवरण बाहिर ल्याउनु पर्ने माग गरेको हो। मन्त्री परिषद बैठकले केही दिन अघि एसपीपी अघि नबढाउने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई आजदेखि कोरोना संक्रमण विरुद्धको फाइजर खोप लगाउन सुरु गरेको छ। पहिलो चरण अन्तर्गत 27 जिल्लामा आजदेखि आगामी बुधबारसम्म खोप अभियान जारी राखिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पहिलो मात्रा खोप लगाएकालाई आगामी साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्राको खोप लगाइने मन्त्रालयले जनाएको छ। बाँकी 50 जिल्लामा भने भदौमा खोप अभियान सुरु गरिने मन्त्रालयको भनाइ छ। यसैबीच पछिल्लो केही दिन यता स्थिर रहेको कोरोना संक्रमण दर फाटे बढेको छ। एक साता अघि 16 जना रहेको संक्रमितको संख्या बढेर आज 49 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 2494 जनामा गरिएको नमुना परीक्षणबाट 49 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 12 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो पटक संक्रमित भएका संख्याका अनुसार संक्रमण दर 1.96 बढी पुगेको छ। यसलाई फेरि सुन्नुहोस्। पछिल्लो पटक संक्रमित भएका संख्याका अनुसार संक्रमण दर 1.96% बढी पुगेको छ। एक साता अघि संक्रमण दर 0.70% रहेको थियो। संक्रमण दर समेत बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सावधानीका मापदण्ड कडाइका साथ अपनाउन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले रेडियो कान्तिपुरसँग कुरा गर्दै कोरोना संक्रमण दर घटेसँगै स्वास्थ्य सावधानीका मापदण्डमा लापरवाही भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको ग्राफ निकै बढेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभयो। एकीकृत समाजवादीले आफ्ना मन्त्रीहरू हेरफेर गर्ने पार्टीको निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। आज बसेको सो पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता जगन्नाथ खतिवडाले मन्त्री हेरफेरका लागि पार्टीले गरेको निर्णय बिना शर्त कार्यान्वयन हुनुपर्ने बताउनुभयो। अघिल्लो साता मन्त्रीहरूको नाम पठाए पनि मन्त्रीमण्डलमा परिवर्तन नभएपछि सत्तारूढ एकीकृत समाजवादी असन्तुष्ट बनेको छ। यसैबीच एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आगामी शनिबारबाट सुरु हुने भएको छ। त्यसकै तयारी स्वरूपमा आज सचिवालय बैठक बसेको थियो। करिब 500 धार्मिक पर्यटक बोकेर भारतको रामायण सर्किट रेल जनकपुर आइपुगेको छ। धार्मिक पर्यटक बोकेर भारतबाट सिधै जनकपुर आइपुगेको यो पहिलो रेल हो। जनकपुर स्थित रेलवे प्लेटफर्ममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले भारतीय पर्यटकलाई स्वागत गर्नुभएको थियो। रामायण सर्किटमा सञ्चालन हुने भारत गौरव टुरिस्ट रेल नेपाल भारत सीमाना जयनगरबाट जनकपुर आइपुगेको हो। जयनगरबाट रेल नेपाल प्रवेश गरे लगतै ठाउँ ठाउँमा फूलमालाले स्वागत गरिएको थियो। त्रेतायुगमा भारत अयोध्याका राजा दशरथका छोरा राम र जनकपुरका राजा जनककी छोरी सीतासित विवाह भएको थियो। रामायण अध्यायमा उल्लेख गरिएका सबै ठाउँलाई धार्मिक पर्यटनलाई जोड्न भारत सरकारले रामायण सर्किट तयार पारेको छ। रामायण सर्किटमा नेपालको जनकपुरलाई पनि समेटिएको छ। 4 वर्ष अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आउँदा दुवै देशबीच रामायण सर्किट सम्झौता भएको थियो। रामायण सर्किट जोड्न विशेष रेल यात्रा दिल्लीबाट सुरु भएको हो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा बर्ड फ्लू देखिएको छ। वीरेन्द्रनगर 3 का कृषक टेकराज आचार्यको फर्ममा पालेका टर्कीमा बर्ड फ्लू देखिएको हो। बर्ड फ्लू देखिएपछि जिल्ला प्रशासन कार्यालयमा बसेको आकस्मिक बैठकले ती पंक्षीहरू तत्काल नष्ट गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत पदमलाल लामिछानेका अनुसार प्रभावित स्थलमा पंक्षीहरू नष्ट गर्नका लागि रिभ्यू रेस्क्यू टिम पठाइसकिएको छ। साथै त्यस वरपरको क्षेत्र सेनिटाइज गर्ने निर्णय पनि बैठकले गरेको छ। पशुपक्षी निर्देशनालय कर्णाली प्रदेशका निमित्त प्रमुख मोहन गिरीले बाक्लो बस्ती भएकाले त्रास फैलन सक्ने भन्दै राति 8 बजेपछि मात्रै पंक्षी नष्ट गर्न टोलीलाई निर्देशन दिइएको छ। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो।
तनहुँ डायरीमा म सम्झना रसाइलीको नमस्कार। तनहुँको ब्यास नगरपालिका 3 देउरारी नगरमा पशु बसशाला निर्माण गरी सञ्चालनमा ल्याइएको छ। नगरपालिका क्षेत्रमा व्यवस्थित बसशाला नभएका कारण जथाभावी पशुवध गरिदिँदा दुर्गन्ध फैलिन थालेपछि बसशाला निर्माण गरिएको वडाध्यक्ष अनुप राणाले बताउनुभयो। करिब 13 लाख रुपैयाँको लगानीमा नवनिर्मित बसशालामा 21 पटक 4 वटासम्म राँगा भैँसी काट्न मिल्ने क्षमताको छ। पशुवध गरेपछि निस्किने फोहोरबाट बायोग्यास प्लान्ट निर्माण गर्ने गरी योजना गरिएको नगरपालिकाले जनाएको छ। ग्रामीण पर्यटन प्रवर्धन गर्ने उद्देश्य सहित भिमाद नगरपालिका 5 स्थित मिच्छुरलुङमा दृश्य अवलोकन स्तम्भ भ्यू टावर निर्माण गरिएको छ। देश तथा विदेशमा रहेका नेपालीबाट संकलन गरिएको रकमबाट भ्यू टावर निर्माण गरिएको हो। गाउँको विकासका लागि केही गरौँ भन्ने भावना सहित रकम संकलन गरी भ्यू टावर निर्माण गरिएको मिच्छुरलुङ क्षेत्र विकास तथा भ्यू टावर निर्माण समितिका अध्यक्ष नरेन्द्र थापाले बताउनुभयो। करिब 38,05,000 रुपैयाँको लागतमा उक्त भ्यू टावर निर्माण गरिएको छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा 3 दिनसम्म विविध कार्यक्रमको आयोजना गरी मनाइने भएको छ। आदिकवि भानुभक्त जन्मस्थल विकास समितिले 209 भानु जयन्ती असार 27 गतेदेखि 29 गतेसम्म पूजा अर्चना, साँझमा दीपावली, भानुभक्ति रामायण वाचन र कविता वाचन प्रतियोगिता आयोजना गरी मनाइने भएको समितिका कार्यकारी निर्देशक शङ्कर राणा भात्ते बताउनुभयो। सरकारले प्राथमिकतामा राखेको एक विद्यालय एक नर्स कार्यक्रम तनहुँको एक सामुदायिक विद्यालयमा सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालयमा बालबालिकाको उपस्थिति नियमित गराउन र उनीहरूको नियमित स्वास्थ्य जाँचका लागि लागू गरेको कार्यक्रम ब्यास 2 स्थित सत्यवती माध्यमिक विद्यालयले सुरु गरेको हो। एक विद्यालय एक नर्स कार्यक्रम लागू गर्ने सत्यवती जिल्लाकै पहिलो विद्यालय हो। बीएससी नर्सिङ उत्तीर्ण सुनिता जोशी मार्फत नर्सिङ सुविधा प्रदान गर्ने विद्यालयका प्रधानाध्यापक एक बहादुर गुरुङले बताउनुभयो। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना रसाइली बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी बीच कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको साउनदेखि जेठ मसान्तसम्म विभिन्न वस्तुको आयात गर्दा मुलुकबाट 17 खर्ब 63 अर्ब 22 करोड रुपैयाँ बराबरको मुद्रा बाहिरिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 150 भन्दा बढी देशबाट नेपालमा विभिन्न वस्तु आयात भएको छ। द्वन्द्वग्रस्त मुलुक युक्रेनसँग पनि नेपालको व्यापारको हिस्सा ठूलो रहेको देखिएको छ। युक्रेनबाट नेपालमा पछिल्लो 11 महिनामा 20 अर्ब 81 करोड रुपैयाँ बराबरको तेलहनका कच्चा पदार्थ आयात भएको छ। भारतबाट 11 खर्ब रुपैयाँ बराबरको वस्तु भित्रिएको छ। सोही अवधिमा नेपालले भारतलाई 1 खर्ब 45 अर्ब रुपैयाँको वस्तु निर्यात गरेको छ। चीनबाट 2 खर्ब 44 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। आन्तरिक उत्पादनको बिक्री प्रवर्धन एवं निर्यातका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहकार्यमा नेपाल घरेलु तथा साना उद्योग महासंघले ई कमर्स साइट सञ्चालनमा ल्याएको छ। डिजिटल माध्यमबाट स्थानीय उत्पादनको बिक्री र प्रवर्धनमा टेवा दिन साइट सुरु गरेको घरेलु तथा साना उद्योगले जनाएको छ। ई कमर्स साइट उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्न यसले मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। आन्तरिक उत्पादन प्रवर्धन गर्न सके व्यापार घाटामा कमी आउने मन्त्री बडुको भनाइ थियो। महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले आगामी दिनमा घरेलु तथा सानो उद्योगबाट उत्पादित सामग्रीलाई अन्तर्राष्ट्रिय बजारसम्म पहुँच पुर्याउने लक्ष्य रहेको बताउनुभयो। लगातारको गिरावटपछि धितोपत्र बजार 1900 भन्दा कम बिन्दुमा पुगेको छ। हिजो 31.21 अङ्कले घटेको बजार आज 45.25 अङ्कले घटेर 1848.28 बिन्दुमा पुगेको स्टक एक्सचेन्जले जनाएको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 7.6 अङ्कले घटेर 362.9 बिन्दुमा पुगेको छ। आज 237 वटा कम्पनीको 50,08,771 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 49 करोड 97 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आन्दोलन र अनसन अन्त्यपछि मात्रै 19 बुँदे माग समाधान गर्ने भने नेपाल धितोपत्र बोर्डले गरेको प्रस्ताव पुँजी बजार संघर्ष समितिले अस्वीकार गरेको छ। संघर्ष समितिले आज विज्ञप्ति जारी गर्दै समिति गठन गरी मागहरूका बारेमा बुदागत छलफल गरी समयसीमा सहित कार्यान्वयनको खाकामा सहमति भएपछि मात्रै अनसन तोडिने स्पष्ट पारेको छ। वाणिज्य बैंकका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीहरूलाई 1 अर्ब चुक्ता पुँजी कायम गरी तत्काल ब्रोकर लाइसेन्स वितरण गर्नुपर्ने, गैर आवासीय नेपालीहरूलाई तत्काल पुँजी बजारमा लगानी गर्न स्वीकृति दिनुपर्ने लगायतका 19 बुँदे माग राख्दै संघर्ष समितिको संयोजक
संघर्ष समितिका संयोजक तिलक कोइराला हप्ता दिनदेखि अनसन बस्नु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले आफ्नो मुलुक गम्भीर आर्थिक सङ्कटबाट गुज्रिनु पर्दा अर्थतन्त्र ध्वस्त भएको बताउनु भएको छ। संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री विक्रमासिंघेले मुलुक टाट पल्टने अवस्थामा पुगेको जानकारी गराउनु भयो। त्यस्तै उहाँले खाद्यान्नदेखि इन्धन, ग्यास, विद्युतसम्मका आधारभूत आवश्यकता पूरा गर्न पनि मुलुक सक्षम नभएको बताउनु भयो। प्रधानमन्त्री विक्रमासिंघेले खाद्य सङ्कटबाट करिब 40देखि 50 लाख जनता प्रत्यक्ष प्रभावित हुने प्रक्षेपण समेत सार्वजनिक गर्नुभयो। लामो समयदेखि खाद्य सङ्कट झेल्दै आएको श्रीलङ्कामा पछिल्लो समय विश्वभर देखिएका इन्धन सङ्कटले थप नकारात्मक असर पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल प्रसङ्ग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल 8 स्थान तल खस्किएको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 176औं स्थानमा रहेको छ। यसअघि गत मार्च महिनामा सार्वजनिक वरियतामा नेपाल 168औं स्थानमा थियो। पछिल्लो वरियता अनुसार भारत 104 र मालदिप्स 156औं स्थानमा छन्। यस्तै श्रीलङ्का, पाकिस्तान, बंगलादेश र भुटान नेपालभन्दा पछाडि छन्। श्रीलङ्का 207औं स्थानमा, पाकिस्तान 196, बंगलादेश 192 र भुटान 186औं स्थानमा रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा ब्राजिल, दोस्रोमा बेल्जियम र तेस्रोमा अर्जेन्टिना छन्। यस्तै चौथोमा फ्रान्स र 5औं स्थानमा इङ्ल्यान्ड रहेको छ भने स्पेन 6औं, इटली 7औं, नेदरल्यान्ड्स 8औं, पोर्चुगल 9औं र डेनमार्क 10औं स्थानमा रहेको फिफाले जनाएको छ। नेपाल नम्बर 1 एमेच्योर गोल्फर सुभाष तामाङ र नम्बर 2 सद्भाव आचार्य प्रशिक्षणका लागि भारतको बेङ्गलोर गएका छन्। नेपाल गल्फ संघले उनीहरूका लागि प्रतिष्ठित गल्फ एकाडेमीमा प्रशिक्षण गर्ने व्यवस्था मिलाएको हो। दुवै खेलाडीले त्यहाँको तरुण सरदेसाई गल्फ एकाडेमीमा झण्डै 3 महिना प्रशिक्षण लिने संघले जनाएको छ। खेलाडीसँगै गल्फका युथ डेभलपमेन्ट डाइरेक्टर दीपक आचार्य पनि बेङ्गलोर जानुभएको छ। व्यावसायिक खेलाडी शुक्रबहादुर राईलाई पनि प्रशिक्षणको वातावरण मिलाउने तयारी भइरहेको संघले जनाएको छ। अर्जेन्टिनाका महान फुटबलर डिएगो म्याराडोनाको उपचारका क्रममा गम्भीर लापरवाही गरेको आरोपमा 8 जना स्वास्थ्यकर्मीमाथि मुद्दा लाग्ने भएको छ। चिकित्सक टोलीले म्याराडोनाको उपचारमा कमजोरी र लापरवाही भएको रिपोर्ट दिएपछि त्यहाँका एक न्यायाधीशले उनको हत्या गरेको आरोपमा मुद्दा चलाउन आदेश दिएका हुन्। म्याराडोनाको 60 वर्षको उमेरमा सन् 2020 को नोभेम्बरमा हृदयाघातका कारण मृत्यु भएको थियो। उनको मृत्यु भएको केही दिनपछि अर्जेन्टिनाका अभियोजनकर्ताहरूले उनको उपचारमा संलग्न चिकित्सक र नर्समाथि छानबिन सुरु गरेका थिए। जाँदा जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। पछिल्लो पटक हैजा पुष्टि भएका काठमाडौँ उपत्यकाका विभिन्न स्थान उच्च निगरानीमा पानीको प्रयोग र सरसफाइमा ध्यान दिन विज्ञको सुझाव। कृषि क्षेत्रको रूपान्तरण गरी उत्पादन वृद्धि र आयात प्रतिस्थापन गर्ने सरकारको लक्ष्य। उत्पादन र उत्पादकत्व वृद्धिको अवस्था हेर्दा सरकारी लक्ष्य चुनौतीपूर्ण। अमेरिकाको एसपीपी अघि नबढाउने निर्णय सरकारले गरे पनि प्रमुख दलका नेताहरूको आरोप प्रत्यारोप अझै रोकिएन। एमाले जनतामा भ्रम फैलाएको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप। कार्यक्रमका सबै विवरण सार्वजनिक गर्न एमालेको माग। श्रीलङ्काको अर्थतन्त्र टाट पल्टने अवस्थामा पुगेको प्रधानमन्त्री विक्रमासिंघेको भनाई। खाद्यान्न र इन्धन लगायतका आधारभूत आवश्यकता समेत पूरा गर्न नसकिएको स्वीकार। र फुटबलको विश्व वरियतामा नेपाल 8 स्थान तल खस्कियो, ब्राजिल शीर्ष स्थानमा कायमै। अवस्था साथै रहेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।